अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई चारवटा शक्तिशाली मन्त्रालय जिम्मा लगाइएको छ, जसमा पार्टी सभापति माननीय रवि लामिछानेको भागमा गृह मन्त्रालय परेको छ। आज निकै खुसी हुँदै मन्त्रालय छिर्ने जमर्कोमा रहेका युवा सांसदहरू केही दिनमै फेरि दुखी हुँदै निराश हुँदै निस्कन पनि बेर लाग्दैन। यो त विगतको घटनाले पुष्टि गरिसकेको छ। तर जनताको मन र चौरासीमा मत जित्न नवचयन युवा मन्त्रीहरूले के कस्ता कदम चाल्नु पर्ला, आउनुहोस् आज यस विषयमा चर्चा गरौं। जनतालाई सुशासनको प्रत्याभूति गराउने, विगतमा अन्य मन्त्रीहरूले गरे जस्तै सरकारी ढुकुटीको दोहन नगर्ने, देशमै श्रम र रोजगारीको सृजना गर्ने, शैक्षिक माफियाहरूको अन्त्य गर्ने, युवाहरूलाई देशमै शिक्षा हासिल गर्न सक्ने वातावरणको सृजना गर्ने, राष्ट्रिय खेलाडीहरूलाई उचित मूल्याङ्कन गर्ने र आवश्यक सुविधाहरू उपलब्ध गराउने, उदयमान खेलाडीहरूलाई प्रोत्साहनका निम्ति आवश्यक कार्यक्रमहरू ल्याउने, भ्रष्टाचारीलाई विगतमा जस्तै ढाकछोप नगरी कारवाही को दायरामा ल्याउने जस्ता विविध कार्यहरू आफ्नो तालिकामा समावेश गर्ने हो भने देश समृद्ध हुनुका साथै 2084 सालको निर्वाचनमा युवाहरूको आशा र भरोसा बोकेको पार्टी पक्कै पनि पहिलो पार्टी बन्नेछ। नमस्कार, आजको लागि यति नै, भेट्छौं अर्को भिडियोमा।